नमस्कार। आज प्रेस कन्फरेन्स बोलाउनु मुख्य उद्देश्य चाहिँ के रहेछ? नमस्कार। हामी जयगाउँ JB2 गोर्खा जनमुक्ति मोर्चा शाखा कार्यालयबाट आज प्रेस कन्फरेन्स बोलाउनुको मुख्य कारण यही छ कि हाम्रो शाखाका अध्यक्ष श्रीमान अरुण तामाङज्यूको बयान जुन प्रकारले हिजो देख्यौँ र उहाँको एक्टिभिटिजहरूमा धेरै दिन अगाडिदेखि नै हामीलाई शङ्का लागिरहेको थियो र त्यो शङ्काको आधारमा हामीले एउटा रेजुलेसन पनि बनाएर त्यहाँनिर राखेको थियो कि एक हप्ताभित्रमा हामीलाई राम्रो रिजल्टहरू पाउँछौँ होला भन्ने हिसाबले हामीले एउटा एक हप्ता अगाडि नै हामीले एक प्रकारको रेजुलेसन बनाएर उहाँको तपाईँको जुन चाहिँ शाखा पोस्टबाट चाहिँ हामीले खारिज गरिसकेको थियौँ र हामीलाई भन्नु केही पनि छैन, किनभने यो एउटा प्रजातान्त्रिक उहाँको अधिकार हो। उहाँले जहाँ पनि गएर जे पनि गर्छ उहाँको आफ्नो व्यक्तिगत कुरो हो। तर कतिवटा जहाँ पनि गएर पनि हिजोको दिनमा उहाँले आफैले पोजिटिभ कुरा गरेको विषयहरूलाई लिएर आज फेरि गएर त्यस जग्गामा फेरि त्यही मुखबाट त्यही व्यक्तिबाट त्यो जुन चाहिँ दुई प्रकारको कुरा गर्नु चाहिँ अलिकति आपत्तिजनक देखियो र त्यस्तो कुरो आइन्दा नहोस्। अरू कुरो भन्नु केही पनि छैन। प्रजातान्त्रिक देशमा उहाँको आफ्नो इच्छाले कुनै पनि पार्टी गर्ने उहाँको स्वतन्त्रता छ। त्यसैले तर आजको दिनमा हामी आधिकारिक रूपमा उहाँलाई कुनै पनि पार्टी पोस्टबाट वा साधारण सदस्यताबाट पनि हामी खारिज गरेको हामी घोषणा गर्दछौँ। धन्यवाद। जय गोर्खा। दाजु, अरुणजीले भन्नुभएको रहेछ कि गठबन्धन भएको छ टिएमसीसँग, गोर्खा जनमुक्ति मोर्चाको, तर पहाडी क्षेत्रमा मात्रै 3वटा सिटमा मात्रै क्यान्डिडेट दिनुभयो, तर डुवर्समा पाएन। त्यो विषय लिएर अलिकति दुःख प्रकाश गर्नुभयो अरुणजीले। अन्त त्यही भनेर अलिकति मनमुटाउ जस्तो सुन्नुमा लाग्यो। यो विषयमा तपाईँको के विचार? अब राजनीतिक हिसाब किताबले गर्दाखेरि यस्तो हो कि अब कति बेला एक स्टेप पछाडि पनि सर्नुपर्छ, कति बेला एक स्टेप अगाडि पनि जानुपर्छ। राजनीतिक सधैँ आफूले चाहेको र भनेको जस्तो हुँदैन। यदि चाहेको जस्तो हुने भयो भने हामीले 15 वर्ष बिजेपीसँग बस्दाखेरि हामीले के पायौँ? बाध्यता भएर अहिले 15 वर्ष बाध्यता भएर हामीले चाहिँ बिजेपीले केही नगर्दाखेरि बिजेपीले हामीलाई धोका नै भनौँ पर्दा पछाडि खेल खेल्ने हाम्रो गोर्खा जातिलाई नै मास्ने काम गरेको हामीले भान पायौँ। हाम्रो दाजुले पनि त्यही अनुभव गर्यो र जति गोर्खा जातिलाई चाहिँ स्लो प्रेजेन्ट जस्तो दिएर तल तल दबाउँदै पुरै मासेर बिजेपीलाई माथि आएर चाहिँ भोलि चाहिँ गोर्खा जाति चाहिँ छैन, गोर्खा जनमुक्ति मोर्चा छैन भन्ने कुरोमा चाहिँ त्यस्तो हिसाबले चाहिँ चल्दाखेरि हाम्रो दाजुले बाध्यता भएर टिएमसीसँग हात मिलाएको कुरा सत्य हो। यो सही कुरा हो। र उहाँले भन्नुभयो माथि पहाडमा यहाँ किन पाएन भन्ने कुरामा प्रष्ट रूपमा दाजुले भन्नुभएको छ, हामी माझ पनि दाजुले भन्नुभएको छ, यदि विशाल लामाले उहाँले हामी त टिकटको लागि लडेको होइन नि त, हामी त जाति र मुद्दाको लागि लडेको, चियर र कुर्सीको लागि हामी लडेको होइन नि त। त्यसले गर्दाखेरि विशाल लामालाई अफर पनि आएको। दाजुले प्रष्ट भनेको छन् विशाल लामाले टिएमसीको झन्डा समात्यो भने कालचिनीबाट सिट ग्यारेन्टी। तर विशाल लामाले त्यति बेला के भन्यो? म आफ्नो स्वाभिमान बेच्दिनँ, टिएमसीको झन्डा समात्न सक्दिनँ उहाँले भन्नुभयो। अझ के कुमार ग्राममा लुइस कुजुरले टिएमसीको झन्डा समात्यो, लुइस कुजुरले झन्डा समात्यो, उसले पायो। क्यान्डिडेट त दाजुले दिएको नि। यदि विशाल लामाले पनि टिएमसीको झन्डा समातिदिएको भएदेखि उसले टिकट पाउने सम्भावना थियो र ममता ब्यानर्जीले पनि भोलि त डर छ नि त। बाइचान्स स्वतन्त्र रूपमा चाहिँ अहिले गोजमुमा टिकट पाउने हो भने स्वतन्त्र रूपमा टिकट पाउने हो, आफ्नो सिम्बल छैन होइन। त्यसले गर्दाखेरि भोलि गएर स्वतन्त्र रूपमा जाँदाखेरि विशाल लामाले जितेर भोलि उसलाई सपोर्ट गरेन भन्ने डर त छ नि त। त्यसै कारणले चाहिँ टिएमसीले पनि झन्डा समातेर चाहिँ लडोस् भन्ने उसको इच्छा थियो। त्यो इच्छा पुरा गर्नु सकेन दाजुले। दाजुको त नै भनेको विशाल लामा के तिमी झन्डा समात, उसले झन्डा समातेन। तर झन्डा नसमात्दा यहाँ जेडिएको चेयरम्यान पनि उसलाई अफर गरेको हो। 13 तारिकको दिन कलकत्ता बोलाएको थियो। 13 तारिकको दिन कलकत्ता बोलाउँदाखेरि जेडीको चेयर पनि लिनु मानेन।
चेयरम्यान पनि दिनु नमान्दाखेरि चाहिँ के भयो भन्दाखेरि ऊ चाहिँ आएर पछि चाहिँ बिजेपीको झन्डा समात्यो। जब बिजेपीले हाम्रो 15 वर्ष धोका दियो, 15 वर्षसम्म हामीलाई अँध्यारोमा राख्यो, दाजुहरूलाई चाहिँ 3 वर्ष चाहिँ विस्थापित गरायो, बिजेपीले 13 जना माथिसम्म मार्दाखेरि पनि, हाम्रो शहीद हुँदाखेरि पनि बिजेपी एक शब्द चुई बोलेन र 15 वर्षसम्म चाहिँ हाम्रो बिजेपीले हाम्रो गोर्खा जातिलाई चाहिँ के चाहिँ दियो त? अहिलेसम्म उहाँहरू अहिले भनौँ उहाँहरू बिजेपीमा जानुहुन्छ, बिजेपीको झन्डा पक्रिनु भयो, ठिकै छ, तर बिजेपीले हामीलाई के आधारमा अहिले के भएर जानुभयो त? 15 वर्षसम्म हामी उहाँसँग, हामी गोजामुमोसँग किन बस्यौँ र उहाँहरू किन जानुभयो? के कारणले जानुभयो? के फाइदामा जानुभयो? त्यो क्वेसन एन्सर चाहिँ उहाँहरूले दिनु सक्नु पऱ्यो नि त। त्यतिकै लगाएर भएन। त्यही कारणले पनि अब उहाँ बिजेपीले चाहिँ अब टिएमसीले त्यो झन्डा नचलाउँदाखेरि टिएमसीले आफ्नो पासाङ लामाज्यूलाई क्यान्डिडेट बनायो। अब त्यसमा अब दाजुले हामीलाई भनौँ अब हामीले त जोइन्टको मान्यता त निभाउनु पर्यो, एलायन्सको मान्यता त निभाउनु पर्यो। गोर्खा जनमुक्ति मोर्चा यस्तो एउटा चाहिँ पार्टी हो, एउटा जातीय पार्टी हो, त्यसले चाहिँ जहिले पनि जोसँग एलायन्स हुन्छ उसको जाति आफ्नो एलायन्सको चाहिँ धर्म निभाउँछ। त्यस कारणले दाजुले जुन वचन टिएमसीलाई दिनुभएको छ 2021सम्मको लागि चाहिँ 21सम्मको चुनावको लागि उहाँले चाहिँ सघाउने हामीले वचन दिनुभएको छ, त्यो वचनलाई हामी पूर्ण रूपले निभाउँछौँ र पासाङ लामालाई जिताउने हामी भरमजबुत प्रयास गर्छौँ र जित्छ पनि। र हामी अब 2024 पछिका हाम्रो चाहिँ कोसँग एलायन्स हुन्छ, कसले हामीलाई सपोर्ट गर्छ, त्यो त हामी उसैसँग जान्छौँ भनेर त दाजुले प्रश्न भनिरहेको छ नि। यो कुरामा त दुई मत भन्ने कुरै छैन नि त। अब उहाँहरूलाई नै क्वेसन जान्छ कि उहाँहरू बिजेपीमा चाहिँ के कारणले जानुभयो र बिजेपीले हामीलाई के दिएर तपाईँहरू के कारणले सपोर्ट गर्नुभयो त भन्ने कुरोमा उहाँलाई प्रश्न गर्छु। र अब रह्यो उहाँको गोजामुमो हिजो जुन वार्ता दिनुभयो, उहाँले दाजुले गद्दारी गर्यो, दाजुले गद्दारी गरेको भए त अहिलेसम्म गोर्खा मुद्दा त छोड्दै, मुद्दा त हामीसँग साथमा छ नि। आज पनि हामी र्याली गऱ्यौँ मजाले, टिएमसीसँग जोइन्ट र्याली गयौँ, जय गोर्खा जय गोर्खाल्यान्ड जय बिमो भन्ने मौका त पायौँ नि हामीले। त्यो पनि हाम्रो एउटा प्लेटफर्म त छ नि। हामी भोलि गएर त्यो प्लेटफर्म त हामी अझै बढाएर जान सक्छौँ नि त। अब त्यो प्लेटफर्मै थिएन भने हामी कहाँबाट राजनीति गर्ने, हाम्रो मुद्दा कहाँ राख्ने, त्यो कुरोमा चाहिँ उहाँहरूले बुझिदिनुपर्छ। र उहाँ जो बिजेपीमा जानुहुन्छ या त उहाँहरूलाई बधाई पनि छ, उहाँहरूलाई शुभकामना छ, जानुहोस्, स्वतन्त्र छ, उहाँले राम्रो राजनीति गर्नुहोस्, राम्रो लिडरसिप गर्नुहोस्, तर दोक्ला राजनीति नगर्नुहोस्। एउटा पार्टीभित्र बसेर सही निर्णय र मुद्दाको लागि लड्नुहोस्। तपाईँहरू जहाँ जानुहोस् तर मुद्दालाई पक्रेर बस्नुहोस्। जय गोर्खा जय गोर्खाल्यान्ड भन्ने कुरालाई पक्रेर बस्नुहोस्, सबैसँग मिलेर बस्नु, आफ्नो स्वतन्त्रताको राजनीति गरौँ। उहाँहरूलाई मेरो शुभकामना छ, यही म सन्देश दिन्छु। धन्यवाद। दाजु अझै एउटा प्रश्न थियो। अलिक दिन अगाडि विमल गुरुङज्यूले जयगाउँको अधिकांश एरियामा पदयात्रा गर्नुभयो, सँगै जनसम्पर्क अभियान पनि गर्नुभयो इलेक्सन क्याम्पेनिङको मध्यनजर। तर आज हेर्नुमा आउँदै रहेछ बहुमूल्य गोर्खा क्षेत्र जस्तो डाँडा गाउँ, खोखला बस्ती यस्तो जग्गाबाट निकै टिएमसी को कार्यकर्ताहरू, गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताहरू बिजेपीमा सामेल हुँदै रहेछ। कतिको एफेक्ट हुन्छ, किन यस्तो हुँदै रहेछ? यो यस्तो छ, अब जनता सधैँ पनि जहिले पनि जनता भन्छ मानेको पात भन्छ नि, मानेको पातको पानी त्यस्तै हो जनता। जनता जहाँ हावा बग्छ त्यतै जान्छ होइन। हावा अब अहिले जति हावाहरू बगेको त अहिले त प्रष्ट रूपमा छैन नि, कुनै पनि पानी त कहीँ पनि एउटा रूपमा त बगेको छैन। जहाँ अलिकति कहाँ हुन्छ, पहिलाकोहरूले कसैले लोभ देखाएको हुन्छ, कसैले के देखाएको हुन्छ, तर जति पनि सही जनता छन्, सही मुद्दाको लागि जनता बसेर बसेको छन्, त्यो जनता हामीसँगै छन्। हिजो जुन जनता कतापट्टि पाउँछ, कतापट्टि जान्छ, कतापट्टि के पाउँछ कि भनेर त्यो जनता अवश्य पनि भोलि फेरि अर्कोमा जान्छ। के लाग्छ, केही इफेक्ट हुन्छ? यो इफेक्ट केही पनि हुँदैन। दल बदल परिवर्तन केही पनि इफेक्ट हुँदैन। दल बदलमा यस्तो छ कि अब टिएमसीकै भयो, हाम्रो गोजामुमोकै भयो, र कस्तो चाहिँ व्यक्ति गएको छ त, कस्तो चाहिँ व्यक्ति बाहिर गएको छ, कस्तो व्यक्ति चाहिँ जस्तै कि हामी भनौँ, अहिले हामी यहाँ 2007 देखि जति पनि खटेर बसेका छन्, गोर्खा जनमुक्ति छोडेर कुनै पनि पार्टीमा गएको छैन, त्यस्तो व्यक्ति मात्रै छ। जुन व्यक्ति अब आज हिजो हामीसँग थियो, आज कोसँग हो, फेरि हिजो कोसँग हो, फेरि आज कोसँग जाँदैछ, त्यो कुरो त प्रश्न छ, जनताले त देखिरहेछ नि त होइन। र उहाँहरूको के विकास गर्यो,
आफ्नो विकास गरे, व्यक्तिगत विकास गरे कि देशको गाउँको विकास गरे कि सामूहिक विकास गरे, त्यो पनि जनताले देखिरहेको छ। र उहाँहरू के को लागि चाहिँ जानुभयो त उत्रेर, यो पनि जनताले देखिरहेको छ होइन। अब उहाँहरूसँग केही मात्रामा जनता जानुभयो अर्कै कुरो हो। र उहाँहरूलाई जसले उहाँहरूलाई अलिअलि सुनाइदिएको थियो त्यो जनताहरू उहाँ जानुभएको छ। भोलि फेरि त्यो जनता पनि हामीसँग पनि आउनु सक्ने अवस्था छ। र त्यो कारणले गर्दाखेरि हामीलाई केही पनि डर छैन। त्यो अवस्था अहिले दलबदलको कारणले हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई पनि र टिएमसीलाई पनि त्यति इफेक्ट पर्ने कारण चाहिँ हामीले देख्दैनौँ। धन्यवाद। दिदी, यो सिचुएसन जुन चाहिँ अहिले एराइज भइरहेछ, तपाईँको जयगाउँ अञ्चलको क्षेत्रको प्रेसिडेन्ट अरुणजीले पोस्ट त्याग्नु भएको रहेछ, अन्त बिजेपीमा समर्थन जनाउनु भएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? जय गोर्खा। सर्वप्रथम सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा 2 नम्बर शाखाको अध्यक्ष अरुण दाजुलाई हिजोको प्रेस मार्फतमा उहाँले जुन चाहिँ बयान दिनुभयो त्यो बयानको घोर भर्सना गर्छौँ। किनभने हिजो अस्ति दाजु आएको अहिले 1 महिना पनि भएको छैन। दाजु आउँदासम्म उसले बिजेपीको विरोधमा एकदम लगातार हामीले बुथ कमिटीहरू फर्म गरेको छौँ। हामीले त्यसो एफबीतिर नि हालेको छौँ, देख्नु भएको होला। उसले बिजेपीको लगातार खण्डन विरोध, बिजेपीको कतिवटा त्रुटिहरू, पीएम मोदीको, नरेन्द्र मोदीको, अमित शाहको त्रुटिहरू एकदमै खुलासा रूपमा उसले बायोडाटा निकालेर सब जनतालाई सुनाएको अरुण दाजु नै हो। आज त्यही अरुण दाजुको मुखबाट चाहिँ फेरि कसरी गोर्खा जनमुक्ति मोर्चा छोडेर बिजेपीमा जोइन हुन्छु भन्छ। यस्तो मान्छे कसैको पनि हुँदैन भाइ। उसलाई कुनै पार्टीको नीति, रुल, सिद्धान्तको कुनै भ्यालु छैन। एउटा पार्टीमा बसेपछि सिद्धान्त हुन्छ, रुल हुन्छ, एउटा नियम हुन्छ। हाम्रो पार्टीको सुप्रिमोले मिस ममता ब्यानर्जीसँग एलायन्स गर्नुभयो होइन। एलायन्स गर्नुको मतलब सबै जनता, सब उसको पार्टीको जनता जति उसको आदेशलाई सिरोपर गरेर हिँड्नुपर्छ पार्टीको एज अ रुल। तर एज अ रुल उसले रुल तोडेर 1 महिना अगाडिदेखि नै उसले कतिवटा यस्तो सन्दिग्ध काम, डाउट कामहरू हामीसँग गरिरहेको हुँदाखेरि हामीले यहाँनिर मिनट्स बुकहरू पनि हामीले अस्ति नै रेडी गरेको छौँ। यहाँ हामीले कति तारिकै हामीले यहाँ मिनट्स बुकहरू रेडी गरेर उसको डाउटफुल कार्य देखेर हामीले पार्टी विरोधी कार्य हो यो भनेर हामी यहाँ शाखा समिति बसेर हामी मिनट्स बुक पनि रेडी गरेर उसलाई अलरेडी डिजर्भ गरिसकेको छौँ। र ऊ हिजो भन्दैछ उसले पद त्यागिदिएको भने उसले पद के देख्छ, उसलाई हामीले एउटा मान सम्मान नजाओस् भनेर मात्रै खुलासा गरेको थिएनौँ। तर हामीले उसलाई अस्ति नै डिजर्भ गरिसकेको छौँ शाखा कमिटीबाट। र हाम्रो नयाँ शाखा कमिटी पनि बनाइसकेको छौँ। अहिले नयाँ शाखा कमिटीको हाम्रो अध्यक्ष श्रीमान बद्री प्रधान दाजु हुनुहुन्छ। उसले हाम्रो पार्टीलाई छोड्नु पर्दैन, त्यस्तो मान्छेहरूले हाम्रो गोजामुलाई छोड्नु पर्दैन। गोजामुले नै त्यस्तो मान्छेहरूलाई पहिला नै आउट गरिसकेको छ। र हामी यही भन्छौँ, हाम्रो विमल दाजुले जुन चाहिँ आदेश दिनुभएको छ आदेशलाई सिरोपरि गरेर हामीले एडभान्सको धर्म निभाउँछौँ। धर्मको अनुसार हामीले जसरी पनि टिएमसीमा भोट लगाएर यसपालि पासन दाजु जसरी पनि जिताउनेछौँ। र पार्टीको विरोध गर्ने, पार्टीको सिद्धान्तलाई नमान्ने जो पनि छ उसलाई हामी यसरी नै डिजर्भ गरेर हामी यसरी नै निकाल्छौँ। र उसको यस्तो जुन चाहिँ दाजु विरोधी उसले बयानहरू दियो त्यही मुखले हिजोसम्म बिजेपीको विरोध गर्ने मान्छेले आज त्यही मुखले फेरि गोजामुको विरोध गर्दैछ। यस्तो मान्छे न आफ्नोको हुन्छ न अर्काको हुन्छ। यो चाहिँ बिजेपीले पनि याद गर्नुपर्छ। र यस्तो मान्छेको यो मान्छेको उसको जुन चाहिँ बयान दियो त्यसको हामी होल शाखा कमिटी र GP2ले चाहिँ घोर विरोध जनाउँछौँ। र भविष्यमा यस्तो खालको दाजुको उसमा उसले के अरे बयान नदियोस् भने हामी यहीँबाट उसलाई सतर्क गराउँछौँ। दिदी, के पार्टी विरोधी काम यस्तो गर्नुभएको छ, अलिकति खुलासा गर्नुहुन्छ? उसले पार्टी विरोधी कामहरू भन्दाखेरि उसले एफबीतिर दाजुको कतिवटा कुरामा उसले नेग्लेक्सीहरू देखाउँदै थियो। जस्तो विशाल लामालाई भोट दिएन, किन दिएन, उसको क्वेसन गर्ने हक छैन नि। कसरी उसले क्वेसन गर्छ दाजुसँग? एउटा पार्टीको सिद्धान्त, पार्टी सुप्रिमोले एउटा कसैलाई टिकट दिलाउँदैछ त पार्टीको सुप्रिमोको एज अ क्याडर भएर त उसले पार्टीको गर्नुपर्छ नि। ऊ विद्रोही गर्दैछ नि, ऊ अलग हुने कुरै हो। त्यसै पनि ऊ पार्टी विरोधी कार्य गरेको। उसले सबभर के अरे निर्दलीय उठाउने कोसिस गरे यिनीहरूले। हामीले त्योहरू पनि राखेको छौँ कतिवटा उयसमा होइन। त्योहरू सबै हामीले यिनीहरूको कतिवटा डाउटफुल कार्यहरू यो देखेको थियौँ हामीले। र यो देखेर नै हामीले यो सब गरेको। उसलाई हामीले अस्तिदेखि नै छुट्टी दिइसकेको। उसले एफबीमा लेखेर पनि छोडेको थियो, म 1 महिना 6 दिनको छुट्टीमा गएकै अब भनेर। र उसले त्यो लेख्ने बित्तिकै हामीले यहाँनिर कमिटी बसेर हामीले एउटा यो मिनट्स बुकहरू बनाइसकेको थियौँ। यति नै हो। हामीले खुलासा चाहिँ गरेको थिएनौँ कि आफ्नै मान्छे हो, 2 दिन भट्क्यो भने 3 दिनमा त फर्किन्छ होला भनेर उसलाई टाइम एउटा राखेको थियौँ हामीले। र हामीले आफ्नै कमिटीभित्र चाहिँ यो मिनट्स बुकको हामीले खुलासा गरेर हालेको थियौँ कि यति दिनभित्रमा चाहिँ
हामी शाखामा नयाँ कमिटी बनाउँदैछौँ र नयाँ कमिटी बनाउँदाखेरि चाहिँ पुरानो कमिटीहरू हुनुपर्छ र उसले यसको कुनै नगर्दाखेरि चाहिँ हामीले कमिटी बनाइसक्यौँ र उसले डिजर्भ गर्नु पर्दैन, हामीले नै डिजर्भ गरिसकेका छौँ र उसलाई चाहिँ हाम्रो GP2 शाखा गोजामुबाट चाहिँ हामीले 15 दिन अगाडि नै डिजर्भ गरिसकेका छौँ। धन्यवाद। SHMD school books and stationeries shall be available at Asian Book Distributors at special discount. Visit Asian Book Distributors, ground floor, below Seema Steel, near Reliance Smart Grocery Store, Durga Ridya Mall, NS Road, Jaigaon. Contact +919775281398, +975774569646. फूलदर्श, एक सक्रिय दिन के लिए ताज़ा स्वाद। सभी प्रकार के CTC चाय और ग्रीन टी, सभी प्रकार के ग्रेड, ऑर्गेनिक और प्रीमियम चाय की विस्तृत श्रृंखला के साथ जयगांव में निकटतम दुकानों पर उपलब्ध है। फूलदर्श डुआर्स और सिक्किम में भी उपलब्ध है। डिस्ट्रीब्यूटर्स के लिए संपर्क करें 9547004803 या ईमेल करें hurusproducts@gmail.com। अधिक जानकारी के लिए हमारी वेबसाइट पर जाएं www.fooldarsh.com।